पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफ्ना छोरा सन्दीप रायमाझी पक्राउ परेपछि आफ्नो मन बिग्रिएको बताएका छन् आइतबार साँझ बुढा नीलकण्ठ स्थित साथीको घरबाट समातिएपछि उनले प्रहरी अधिकारीसँग कुरा गर्दै छोरा समातिएपछि आफ्नो मन बिग्रिएर भागेको बताएका हुन् बुढा नीलकण्ठबाट समातेर प्रहरीले काठमाडौँ प्रहरी, प्रहरी परिसर पुर्याएपछि उनलाई प्रहरी अधिकारीले सोधेका थिए तपाईँ आफै प्रहरीकोमा उपस्थित हुन्छु भन्नुहुन्थ्यो किन भाग्नु भयो जवाफमा उनले भने आउन त आउने भनेको थिएँ तर छोरा पक्राउ परेपछि मन बिग्रियो र भागे छोरा पक्राउ परेपछि मन बिग्रिनुलाई स्वाभाविक मान्न सकिए पनि उप प्रधानमन्त्री भइसकेको व्यक्ति भाग्नुले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नतालाई पुष्ट्याइ गर्ने प्रहरी अधिकारीहरूको तर्क छ ती प्रहरी अधिकारीले भने छोरा पक्राउ परेपछि मन बिग्रियो भन्नु ठिकै हो तर मन बिग्रिएर भागे भन्नु चाहिँ शरणार्थी प्रकरणमा आफ्नो संलग्नता स्वीकारे बराबर हो यदि आफ्नो गल्ती थिएन भने छोरा पक्राउ पर्दा कुनै पनि बाबु भागेर हिँड्दैन बरु आफू र छोराको संलग्नता छैन भन्ने प्रमाणित गराउन प्रहरीकोमा जान्छ पक्राउ परेपछि प्रहरीले टोपबहादुर रायमाझीलाई आइतबार राति नै स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको थियो स्वास्थ्य परीक्षणका लागि काठमाडौँको तिनकुने स्थित एक अस्पतालमा लगिएका रायमाझीले स्वास्थ्य कर्मीलाई आफूले एक गिलास बियर खाएको बताएका थिए पक्राउ पर्नु पूर्व बियर खाएको बताउँदै उनले भनेका थिए आज एक गिलास बियर चाहिँ लिएको छु स्वास्थ्य परीक्षणका क्रममा उनको स्वास्थ्य अवस्था सामान्य देखिएको थियो यसअघि रायमाझीले फरार रहेकै बेला संसद सचिवालयमा आफू बिरामी परेको पत्र पठाएका थिए बिरामी परेर अस्पतालमा उपचार गराइरहेको बताएका उनले के कस्तो बिरामी र कुन अस्पताल भन्ने कुरा भने खुलाएका थिएनन् उनको त्यो पत्र संसद सचिवालयमा दर्ता नै नगरी त्यत्तिकै राखिएको थियो संसदका बैठकमा लगातार उपस्थित नहुने सांसदको सांसद पद जाने संवैधानिक प्रावधानका कारण उनले बाठो चाल अपनाएका थिए तर उनको त्यो बाठो चालले काम गरेन नेकपा एमालेका सांसद रहेका रायमाझीलाई पार्टीले पनि लामो समय पार्टीबाट निलम्बन नगरी राखेको थियो तर काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेपछि भने नैतिक दबावमा रहेको एमाले उनलाई पार्टी सचिवबाट निलम्बन गरेको थियो पक्राउ परेपछि अब उनको सांसद पद के हुन्छ भन्ने आम चासो रहेको छ दोषी प्रमाणित नभएसम्म सांसद पद नजाने संवैधानिक प्रावधान छ तर उनी निलम्बनमा भने पर्न सक्नेछन् नकली भुटानी शरणार्थी प्रकरणमा उनी संलग्न रहेका यथेष्ट प्रमाण संकलन गरेर मात्रै उनलाई पक्राउ पूर्जी जारी गरिएको प्रहरी स्रोतले बताएको छ त्यसैले पनि यो प्रकरणमा सांसद रायमाझी उम्काने ठाउँ नभएको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन् नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी प्रत्यक्ष संलग्न रहेका दर्जन बढी प्रमाण हामीसँग सुरक्षित छन् ती अधिकारीले भने रायमाझी उम्काने ठाउँ छँदै छैन बरु उनको बयानबाट माथिल्लो तहका अन्य नेताहरू समेत तानिन सक्ने सम्भावना भने निकै ठुलो रहेको उनको भनाइ छ रायमाझी यसअघि पक्राउ परेका अन्य व्यक्तिहरूको बयानका आधारमा र केही प्रमाणका आधारमा तानिएको बताउँदै प्रहरी स्रोतले भन्यो अब रायमाझीको बयानका आधारमा अरू नेताहरू तानिन सक्छन् यसमा अनुसन्धान गर्दै जाँदा तहसम्मै जालो पुग्न सक्ने देखिएको छ प्रहरी स्रोतले भने जस्तै यो प्रकरणमा यसअघि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू तानिए भने पनि अनौठो भने हुने छैन तर त्यो तहको अनुसन्धानमा प्रहरीले आँट गर्छ या गर्दैन भन्ने कुरो भने महत्त्वपूर्ण छ शीर्ष तीन नेताको दिनहुँ जसो बसिरहेको बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणको माथिल्लो जालो तोडिन सक्नेमा भने आशंका जन्माएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देवबावेच दिनहुँ जसो बसिरहेका बैठकलाई धेरैले संशयपूर्ण रूपमा हेरेका छन् कतिपयले त यसअघि चोपबहादुर रायमाझे पक्राउ नपर्नुलाई पनि तीन शीर्ष नेताकै चाँजो पाँचोका रूपमा आशंका गरेका थिए आफू निकटका अन्य व्यक्तिहरूको नाम पनि टोप बहादुरले लिन सक्ने डरले उनीहरू दिनहुँ जसो बैठक बसेको कतिपयको आरोप थियो केही साता अघिसम्म पानी बाराबारको झैँ अवस्थामा रहेका प्रचण्ड ओली र देवबाको बैठक अन्य प्रयोजनका लागि भनिए पनि मुख्यत यही विषयमा केन्द्रित रहेको धेरैको भनाइ थियो त्यसो त यो बैठकमा आफूहरूलाई सहभागी नगराइएको भन्दै रासोपा सभापति रवि लामिछानेले पटक पटक प्रधानमन्त्री प्रचण्डसँग गुनासो गरेका थिए अबदेखिको बैठकमा रासोपालाई सहभागी गराउने भनेर प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई वचन पनि दिए तर आइतबार पनि देउबा प्रचण्ड र ओलीले मात्रै बैठक गरे त्यो बैठकमा रविलाई बोलाइएन रविलाई बाहिर राखेर तीन दलका नेताहरू मात्रै बैठकमा बस्नुले के सङ्केत गर्छ भन्ने प्रश्नमा राजनीतिक विश्लेषक श्याम बस्नेतको भनाइ यस्तो छ म तपाईँलाई तपाईँलाई एउटा कुरा जुन बाथ लिन्छ नि स्टिम बाथमा त नाङ्गे हुन्छ नि त हमाम सब नङ्गे भनेर हिन्दीमा भन्छ नि त यिनीहरू त नाङ्गो त्यहाँ नङ्गै ना नुहाइ छ अब रवि लामी छाने पनि त्यहाँ कहिले इन्ट्री पाउँछ भने ऊ नाङ्गे हुन तयार छ भने पनि जान्छ भनेको मतलब त्यही ग्रुपमा मिल्न जाने हो भने चाहिँ उसलाई बोलाउँछ नभए उसको कामै छैन भने किन बोलाउने तपाईँको मसँग कामै छैन भने म तपाईँलाई किन दुःख दिन बोलाएर भन्नुहोस् त अब ती तिन नेताले चाहिँ यो प्रकरणको सेटल गर्छन् यो प्रकरणलाई कुन ढङ्गले गर्छन् सक्दैन होइन यिनीहरूको बसभन्दा बाहिर गइसक्यो यो यो बैठक बसे पनि सक्दैन कुनै हालत सक्दैन मैले तपाईँलाई भनिहालेँ नि शेरजी अब प्राइम मिनिस्टर हुन सक्दैन ओलीजी प्राइम मिनिस्टर हुन सक्दैन हगि मिड टर्म इलेक्सन भयो भने चाहिँ यिनीहरू सबै ओलीजी पनि हार्छ यसपालि गएर दुरामा त्यो के अरे के डक्टर अरे उसले लड लडाएको थियो नि त शेरबहाजी त्यसैले हराइदिन्छ भने अब त एउटा मुसोले पनि हराइदिन्छ यति बदनाम भइसक्यो हेर्नु ठुलो पर्सनालिटी पनि चाहिँदैन यिनीहरूको जुन मिटिङ यिनीहरू बारम्बार गरिराखेको छ तपाईँ लास्ट स्टेजमा पुगिसक्नु हो तपाईँ लास्ट स्टेजको क्यान्सरको भइसकेपछि तपाईँ मृत्यु पर्खिनु त्यो मृत्युलाई चाहिँ सहज बनाउनु बाहेक अर्को केही उपाय छ तपाईँसँग डक्टरले तपाईँलाई डक्टर देवकोटा के अरे देव गोर्खामा पानी खान गए के के रामदेवको दबाई खाए बाँचेनन् नि त लास्ट स्टेजमा पुगिसक्यो यिनीहरूको यिनीहरूको लास्ट स्टेज पुगिसक्यो अब यिनीहरूले कसरी बाँकी जिन्दगी चाहिँ आरामपूर्वक भोलि गएर यो छोड्दाखेरि पनि मलाई जेलमा हाल्छन् कि भन्ने डर सक्यो त्यसैले मिटिङ गरिरहेको छ एउटा यस्तो उपायहरू निकाल्न खोज्छन् जुन चिजमा चाहिँ आफ्नो इज्जत पनि बचोस् यो पावरबाट बाहिर गइसकेपछि पनि थुनामान पर्नु नपरोस् त्यस्तो उपाय के निकाल्लान् तपाईँले भने जस्तो उनीहरूले जनतालाई जनतालाई अब सबै गर हाम्रो गरेको चाहिँ इन्भेस्टिगेसन गर दुधको दुध पानीको पानी, पानी गर हामी दोषी दोषीसम्म भने हामी पैसा फर्काउन तयार छौँ गरेको बिगो जरिमाना हामी तिर्न तयार छौँ भनेर नभनिकन यिनीहरूको सुख छैन यो तपाईँले हेर्नुहोस् न यो गोहीको मुखमा मुखभित्र त्यो जानवरको टाउको पस्यो क्या खुट्टा मात्रै हो छोरा आउन सक्थ्यो टाउकै समातिसकेपछि त गोलीले त तानिहाल्यो यिनीहरू यिनीहरू यो जुन भ्रष्टाचारको जुन आगो हो त्यसबाट चाहिँ जुन एन्टी मुभमेन्ट अहिले जुन आएको छ यो वर्ल्ड वाइड भइसक्यो भने अमेरिकन प्रेसले इन्ट्रेस्ट लिन थालिसक्यो इन्डियन प्रेसले लिन थालिसक्यो चाइनिजले लिन थालिसक्यो वर्ल्ड वाइड भयो भनेर भने यिनीहरूले सम्हालेर सम्लिन्छ र यो त टाउको पसिसक्यो यिनीहरू त फसिसके अब जे जस्तो जलेको हालतमा पनि निकालेर चाहिँ प्लास्टिक सर्जरी गरेर बाँच्नु बाहेक अर्को उपाय छैन यिनीहरूको